भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका थुप्रै नेपाली भूभागमाथि अतिक्रमण गरेको छ। यही बेला नेपालमा एक थरीले ग्रेटर नेपालको मुद्दा उठाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। यदि नेपालले ग्रेटर नेपालको मुद्दा उठायो भने भारतसँग दाबी गर्न सक्ने 6 आधारहरू आज हामी प्रस्तुत गर्दैछौँ। त्यसैले आजको भिडियो निकै महत्त्वपूर्ण रहेको छ। अन्त्यसम्म हेर्नुहोला र सेयर गरेर यस बारेमा जानकारी प्राप्त नगरेका सम्पूर्ण साथीहरूलाई जानकारी गराउनुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। तथ्य नम्बर 1, नेपाल लडाईँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो र अहिले नेपालको भूमि बेलायतसँग नभएर भारतसँग छ। एउटा देशसँग हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ, यो विषय अहिले पनि हामीले बेलायतसित उठाउन सक्छौँ। तथ्य नम्बर 2, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अङ्ग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गर्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशमा रहेको गोवा फिर्ता लिएको होइन। त्यसो भए बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता हुँदैन? भारतसँग हामी प्रश्न सोध्न सक्छौँ। तथ्य नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठुलो आधार भनेको सन् 1950 को जुलाई 1 मा गरिएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील रहेको छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा भनिएको छ, यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 भारतले उपयोग गरिरहने, तर 8औं धारा किन लागू गर्न नपर्ने? तथ्य नम्बर 4, नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामा नै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तिनै देशले सुगौली सन्धि खारेज भएको स्वीकार गरिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? हामीले संयुक्त राष्ट्रसङ्घसँग प्रश्न सोध्न सक्छौँ। तथ्य नम्बर 5, संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। तथ्य नम्बर 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौँ। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीन बीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धि पनि चीनको बादशाहले बेलायतको महाराजालाई सदाको निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ त चीनले फिर्ता पायो, तर भारतले नेपालको भूमि किन फिर्ता नगर्ने? हामीले प्रश्न सोध्न सक्छौँ। अन्तर्राष्ट्रिय कानुन अनुसार जमिनको मुद्दा 1000 वर्ष मात्र होइन, हजारौँ वर्षपछि पनि उठाउन सकिन्छ। तर नेपालले ग्रेटर नेपालको मुद्दा किन नउठाउने? ग्रेटर नेपालको कुरा उठाउन नेपालका लागि यो नै सबैभन्दा उत्तम मौका हो। यी तथ्यहरूको आधारमा अझै पनि हामीले ग्रेटर नेपाल निर्माण गर्न सक्छौँ। यी तथ्यहरू निकै बलिया रहेका छन्, तर सरकारी पक्षबाट नै यो सशक्त ढङ्गले उठ्नुपर्छ। आजको बसाइ तपाईँलाई मन पर्यो होला, सेयर गर्नुहोला र अन्य साथीलाई पनि ग्रेटर नेपालको बारेमा जानकारी गराउनुहोला। यति भन्दै आजको यो बसाइबाट अर्को श्रृङ्खलासम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।